मैले भन्दै थिएँ कि जो हाम्रो सरकार वर्तमान सरकारले पनि सुदेश जोशीको अपोइन्टमेन्ट लिएर सबैले हामीले विरोध गरेको थियौँ। हामीलाई सबैभन्दा खतरा हुँदैछ र कि चाहिँ सरकारले भन्नु सक्नु पर्यो जुन 14 अप्रिल 1975 मा भएको जुन चाहिँ रेफरेन्डम थियो त्यो रेफरेन्डममा जसले भोट हाले, किनभने बिल नम्बर 79 को अब्जेक्सन रिजनले बताएको छ कसले भोट हाल्दो रहेछ, खालि भोटे लाप्चे नेपालीले। त आज तिनै मानिसै फरेनर हो भनेर जुन चाहिँ प्रेम गोयलको जुन चाहिँ कमिटी अन पेटिसन जुन कागज अस्ति मैले बताइसकेको छु, यसको आधारमा जुन चाहिँ एसोसिएसन अफ ओल्ड सेटलर्सले केस बनाएर जो सुप्रिम कोर्टमा केस हालेको छ, त्यो केसमा विदेशीहरूलाई आयकर छुट दियो, हामी जो भारतीय मूलको मान्छेलाई छुट दिएन भन्ने मध्येमा आज जो सरकारले नियुक्ति गरेको एडिसनल एडभोकेट जेनरल सुदेश जोशी पनि एउटा अब पार्टी हुनुहुन्छ, उहाँको परिवारका सदस्य हुनुहुन्छ। त त्यसले गर्दाखेरि अब हामी सरकारलाई पनि प्रश्न गर्न चाहन्छौँ, एओएसएसलाई पनि प्रश्न गर्न चाहन्छौँ, वर्तमान गभर्नर साहबलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ र बीजेपी को जो शासन गुप्ती रूपमा भयो भने यहाँनिर 32 को 32 बीजेपी को शासन चल्दैछ। किनभने बीजेपी आजको गठबन्धन सरकारको 7 जना विधायकहरू एडभाइजर, पार्टीका भाजपा अध्यक्ष पनि एडभाइजर भइसक्नु भएको छ यो सरकारमा भने विपक्षमा रहनुभएका एसडीएफ का एक मात्र के अरे विधायक श्रीमान चामलिङ साहब पनि एनडीए को आज घटक दलै हुनुहुन्छ। त्यसो गर्दा एउटा छतमा भेषमा भए पनि बीजेपी को यहाँ 32 को 32 शासन चल्दैछ र गभर्नर महोदय भाजपा सरकारलाई म प्रश्न गर्न चाहन्छु, यदि हो अन्त हाम्रो सोनाम वाङदी साहब फेरि बीजेपी को एडभाइजर हुनुहुन्छ र एउटा एसकेएम को के अरे उहाँ शुभचिन्तक हुनुहुन्छ, उहाँले बार बार के अरे आफ्नो फेसबुकमा लेख्नुहुन्छ कि बंगालको डिस्ट्रिक्ट बनाइदिनु सिक्किमलाई भनेर। होला उहाँलाई बंगालको डिस्ट्रिक्ट बनाउँदाखेरि उहाँ जस्तो धनी मान्छेलाई केही फरक पर्दैन, तर सारा सिक्किमको भोटे लाप्चे उहाँ जस्तै धनी छैन। हामीलाई राज्यमा हामी बाँच्न चाहन्छौँ र सोनाम वाङदी साहब एउटा चिफ सेक्रेटरी हुनुहुन्छ, तपाईले दया गरेर आरएच रिस्लेको गेजेटेड अफ सिक्किममा सेन्सस रिपोर्ट पढिदिनुहोस् र भोटे लेप्चा नेपाली कहाँबाट आएको रहेछ त्यहाँ इतिहास पनि छ, त्यो पढिदिनुहोस्। 1891 को सेन्सस हो र कसैले कसैलाई हामी नराम्रो भन्नु छैन, यहाँनिर हामी मिलेर बस्नु छ। यो खालको काम गर्नु बन्द गरिदिनुहोस् तपाईहरुले। भारत सरकारलाई किसिम किसिमको पत्रचार गरेर लु मैले अस्ति पनि भने तपाईहरु बीएल लु हामी नेपाली जम्मै निक्लिदिउँ अरे के बीएल र एओएसएस खुसी भएर बस्नु सक्नुहुन्छ सिक्किममा? सक्नुहुन्न। त्यसरी नै गोर्खाहरूले जो बीएल को विरुद्धमा हुनुहुन्छ वा एकदम घृणा गर्नुहुन्छ, तपाईहरु एओएसएस मिलेर बस्न सक्नुहुन्छ? तपाईहरु पनि सक्नुहुन्न। भनेपछि हामी सबै मिलेर बसौँ न। यहाँसम्म म त भन्न चाहन्छु कि ओल्ड सेटलर्समा पनि जो गिफ्ट र्याकेट गर्ने मान्छेहरू छ उहाँहरू दोषीहरू हो, उहाँलाई दोषीलाई दण्ड दिनुपर्ने, उहाँलाई पुरस्कार नदिनुहोस् सिक्किम सरकारले, तपाईहरुले पुरस्कार दिनुहुनेछ। त्यसकारण म भन्न चाहन्छु अगर हामी पक्का विरोधी के अरे विदेशी हौं, इमिग्रेन्ट हौं, तपाईहरुले मान्नुहुन्छ यही कुरो सत्य हो भनेर मान्नुहुन्छ, तपाईहरुको ताकत छ सत्ता छ भन्नुहुन्छ भने म तपाईहरुलाई भन्छु 14 तारिक अप्रिल 1975 मा जो रेफरेन्डम भएको थियो त्यो विदेशीले हालेको भोट हो। त्यो रेफरेन्डमलाई तपाईहरुले खारिज गर्न सक्नुपर्छ। हामी स्वागत गर्छौं त्यसलाई, भारत सरकारलाई सलाम गर्छु, खारिज गरिदिनुहोस् त्यो रेफरेन्डम। हामीलाई भन्नु केही छैन। होइन भने हामीलाई यो खालको विदेशी इमिग्रेन्ट भनेर लान्छना लगाएर हामी माथि तपाईहरुले शासन नचलाउनुहोस्। हामीले राजनीति गरेको छौं, देश दिएर गरेको छौं, प्रजातन्त्र उपभोग गरेको छौं, देशसँग साटेको प्रजातन्त्र उपभोग हो। तपाईले दिएको 371 एफ हो, सिक्किमको जनताले मागेको 371 एफ होइन। भारत सरकारले आफ्नो गल्ती छुपाउनुको लागि धारा 371 एफ दिएको, आफ्नो पाप र अपराध छुपाउनु दिएको 371 एफ दिएको। हामीले मागेको कुनै पोलिटिकल पार्टीले मागेको छैन, कुनै सिक्किमे जनताले मागेको छैन। र आज हामीलाई यो खालको तपाईहरुले षड्यन्त्र गरेर हामीलाई यो खालको घरि डिस्ट्रिक्ट बनाउने कुरा, यो कुराहरु नगरिदिनुहोस्। र राज्य सरकारहरुले पनि क्षेत्रीय भावनासँग, जनताको भावनासँग बहुत भयो, 41 वर्ष भयो तपाईले खेलवाड गरेको, 41 वर्ष भयो। यो खालको खेलवाड तपाईले बन्द गरिदिनुहोस्।
एउटा बाबुको छोरा भएर इमान्दारीसँग शासन चलाउनुहोस्। जनताको कमजोरी सिधापन गरिबीमाथि फाइदा उठाएर हेर्नुहोस् त तपाईँले लोन मेला कृषि मेला गर्नु राम्रो, तर भन्नुहोस् आज लकडाउनको पिरियडमा बिचारा सब्जीवाला खेती कृषक गरेको सब्जी उत्पादन गरेको त्यो बेच्ने ठाउँ छैन, फुलको खेती गरेको त्यो फुल बेच्ने ठाउँ छैन, दुध उत्पादन गरेको दुध उत्पादन गर्ने बिक्री गर्ने ठाउँ छैन। आज तिनीहरूलाई लोन राख्नु दिनुभयो, लोन कसरी दिनुभयो? फ्रीमा दिनुभयो लोन, त्यो बस्तीवालाको पर्चा राखेर लोन दिनुभयो। कुनै ब्याङ्क या जति पनि एचडिएफसी होस्, एक्सिस ब्याङ्क होस्, आइसिआइसिआई ब्याङ्क होस्, के हो? प्राइभेट ब्याङ्क हो। प्राइभेट ब्याङ्क के हो? बिजनेसम्यान हो, बिजनेस गर्दैछ। कसकोबाट गर्छ? तपाईँलाई लोन दिएको छ तीको इन्ट्रेस्टबाट गर्छ। आज हामीलाई हेर्नुहोस् त लाटा सिधा जनतालाई, नेताहरूको त धर्म पो हुनुपर्छ शासन चलाउँदो। नेताहरूले त जनतालाई लोन दिँदाखेरि मेरो जनतालाई के हुन्छ त्यो कुरा नगरेर सादा सिधा मान्छेमा फाइदा उठाइरहेको छ। र बेसक राम्रोको लागि लोन तिर्नु सक्यो भने राम्रो हो, तर तपाईँहरूले गर्नुहुन्न। तपाईँहरूको सरकार यही हो कि के अरे यो सिएम युआरएचएन, मैले सिएमको नाम जम्मै काटिदिएँ। मैले त सिएमको डल्लै भन्नुभयो अस्ति मुख्यमन्त्रीले। सिएम युआरएचएन चिफ मिनिस्टर रुरल एन्ड हाउसिङ स्किम अपग्रेडेसन स्किमको हो नाम आज गरिब आवास बनाउनु भयो। तर के भयो? 14 लाखदेखि झन्डै 17 लाख पुग्यो। तपाईँलाई सोफा दिन्छु गरिबलाई, हेर्नुहोस् टिभी दिन्छु, 14 लाखको 17 लाख बनाउनु भन्दाखेरि 2,85,000 बढ्यो। जनता भगवान तपाईँहरू 83% लिट्रेसी रेट छ भन्छ सिक्किममा। खोइ क्रान्तिकारी युवा भाइहरू हेर्नुहोस् त जनतालाई कहाँ ठगिँदैछ। 2,85,000 के को नाममा? टिभीको नाममा र सोफा सिटको नाममा बढ्यो भनेपछि सरासर त्यो गरिब टाउकोमा बाँकी लगाएर भारत सरकारको लोनमा ल्याएको एउटा गरिबको घर बनाउने स्किममा भन्नुहोस् त 2,85,000 एउटा सोफा र टिभीलाई लाग्छ? कसलाई बनाउनु भयो त? अनि गरिबको नाममा कमलेसलाई बनाउनु भयो त? अनि यो खालकै स्किम पहिलाको सरकारमा पनि थियो। हेर्नुहोस् अहिले पनि त्यही छ, फरक केही छैन नि। एउटै घ्याम्पाको रक्सी छ, बोतल फरक छ। त्यो भन्दा पनि बोतल अझै बिग्रेको बोतल देखिँदैछ। र जनतालाई यसो नगरिदिनुहोस्। हामी तपाईँहरूको दुश्मन होइन, कसैलाई हामी दुश्मनी गर्नु छैन, तर खानुहोस् भ्रष्टाचारमा मलाई के गर्छ तपाईँलाई त्यस्तो होला। तर हाम्रो अधिकार यस्तो मान्छेहरूलाई तपाईँहरूले नियुक्ति दिएर हाम्रो भविष्यसँग खेलवाड नगरिदिनुहोस्। म त खुल्ला भन्छु सिक्किमको जनता जनार्दन, आदरणीय बौद्धिक समाज र शिक्षित युवा भाइ बहिनी, क्रान्तिकारी भाइ बहिनीलाई, स्पेसली एसटिएफ का भाइ बहिनीलाई, बिजेपी का भाइ बहिनीहरूलाई हामी पार्टीको लागि झगडा नगरौँ। हाम्रो भविष्य कता जाँदैछ त्यतापट्टि बोध गर्नुहोस्। कति दिन हामी सत्ता र पैसाले बाँच्छौँ? संविधानलाई भङ्गै पारेर संवैधानिक अडानलाई हामीले मासेर चाहिँ कति दिन तपाईँहरू पैसा रुपियाँले हामी सुरक्षित हुन सक्छौँ? हेर्नुहोस् त, भण्डारी साहब एक समयमा हुन्थ्यो, त्योभन्दा एलडी काजी हुन्थ्यो। हजुर आज उहाँहरूको समस्या के छ? हिजोसम्म चामलिङ साहब थियो, कति दिन पदले बलियो बनाउँदो रहेछ। आज चामलिङ साहबको हालत हेर्नुहोस्, उहाँहरूको परिवारको हालत हेर्नुहोस्। त पद र पैसाले कति दिन, तर संविधानमा हामी सुरक्षा छौँ भने हामीलाई कसैले खिच्नु सक्छ? त्यो चाहिँ हाम्रो भावी पिँढीको लागि सही धन हो, सही सुरक्षा हो। तर त्यसलाई मासेर जुन खालको यहाँ राजनीति रचिँदैछ त्यो बहुत गल्ती हुँदैछ। र मैले तपाईँहरूलाई भनेको छु, कोही मान्छेलाई मसँग च्यालेन्ज गर्नुहोस्, विदेशी हो भनेर जसले गर्छ उसले पनि हाम्रो यो विषय लिएर सरकारले लडिदिनु पर्ने हो सुप्रिम कोर्टमा। आज लड्ने मान्छे को छ? सुदेश जोशी, जो चाहिँ तपाईँले खुदैले केस लगाइरहेको छ। यस्तो खालको काम गरिरहनु भएको छ। तर तपाईँहरूले हामीलाई हामी तपाईँहरूको दुश्मन होइन, हामी तपाईँहरूको शुभचिन्तक हो। सबैको, गोर्खाको, सोनाम मौदीको, एओएसएसको, सबैको हामी शुभचिन्तक हो। गल्तीलाई गल्ती भन्ने हाम्रो आदत छ। भोटको लोभ छैन हामीलाई, साँचो कुरा बोल्छौँ। र यिनै कुराहरू तपाईँहरूलाई राखेँ र भविष्यमा पनि धेरै कुराहरू राख्नेछौँ। यिनै यस्तै मुद्दाहरू लिएर आउनेछौँ। लकडाउनको पिरियड छ, तपाईँहरूलाई जो जानेको बुझेको कुराहरू विशेष गरी युवा भाइ बहिनीहरूले बुझिदिनुहोस्। म त्यत्रो भयङ्कर केही पनि होइन, तर जीवनमा जो अनुभव गरेँ ती कुराहरू म आफ्नो भावी पिँढीहरूसँग सेयर गर्न चाहन्छु। हामीलाई गलत भ्रमको राजनीतिमा हालेको बहुत भयो, 41 वर्ष भयो। अझै हामीलाई भ्रममा हाल्ने यस्ता बजारमा नेताहरू भनाउँदाहरू, पार्टी पोलिटिकल पार्टीहरू, संस्थाहरू, विभिन्न संस्थाहरू छन्।
ती संस्थाहरूबाट जोगौँ, हामी सिक्किमे हुन सक्यौँ, सिक्किमे भएर बाँचौँ। यो जातको दोकानहरू सब बन्द गर्नुपर्छ। यो सम्प्रदायिक घृणा राख्ने जति पनि संस्थाहरू छ यो सबै कुराहरूलाई हामीले मान्यता दिनु हुँदैन। हामी सिक्किमे बन्न सिक्नुपर्छ। यिनै कुरा साथमा म तपाईँहरूदेखि बिदा लिन्छु। धन्यवाद।